हेलो साथीहरू नमस्ते स्वागत छ तपाईलाई मेरो च्यानलमा। आज चाहिँ म फर्सीको टुप्पालाई पकाउन गइरहेको छु। यहाँ चाहिँ मैले एक मुठा फर्सीको टुप्पालाई लिएको छु। तपाईहरुको आफ्नो परिवार अनुसार जति चाहिन्छ त्यही अनुसारको लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ अलिकति जिरा, एउटा टमाटर, 3 केसा जति लसुन, अदुवालाई कुटेर पेस्ट बनाएको छु अलिकति, स्वाद अनुसारको नुन। अनि मैले चाहिँ यहाँ सुकेको खोर्सानीलाई लिएको छु 3टा जति। अनि यो चाहिँ सनफ्लावरको तेल रहेको छ। आउनु साथीहरू अब पकाउन थालौँ। मैले चाहिँ कराईलाई बसाइसकेको छु। अब यहाँ म तेल हाल्दैछु। साथीहरू मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु, लाइक गरिदिनु र बेल आइकनलाई पनि दबाइदिनु होला। किप सपोर्टिङ गाइज। अब चाहिँ मेरो तेल तातिसकेको छ। म चाहिँ यहाँ जिरा हाल्दैछु। अब यसमा चाहिँ म लसुनलाई पनि हालिदिँदैछु। सँगसँगै सुकेको खोर्सानीलाई पनि हालिदिउँ। अब यसलाई चाहिँ अलिकति रातो हुन्जेलसम्म भुटौँ। अब यो चाहिँ भुटिसकेको छ। यसमा चाहिँ अब म फर्सीको टुप्पालाई हाल्दैछु। अब यसलाई म मजाले चलाइदिन्छु। खानु सक्नुहुन्छ। कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस्। अब पाकिसकेको छ। यसलाई चाहिँ म कटौरामा खनाउँदैछु। थ्याङ्क यू फर वाचिङ साथीहरू। मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु र बेल आइकनलाई पनि दबाइदिनु होला।